प्रकाश सपूत गलत हुन् या सिर्जनाले गलत यात्रा सुरु गर्यो या प्रकाश सपूत सही थिए बुझाइ गलत भयो आफ्नो साइडबाट त्यसको केही कुरा गर्नु पऱ्यो भने म एकदमै राम्रो मान्छु होइन सबै कुराहरू पक्षहरू एकदमै राम्रो छ गीतलाई असाध्यै राम्रो तरिकाले प्रेजेन्टेसन गर्नुभएको छ एकदम बन्द कोठामा बसेको जस्तो भएको छु टिकटकतिर पनि प्रकाश सपूतको गीतहरू आइरहेको छ त्यो त मैले त त्यो चर्चाको कुराहरू सुनिरहेको हुन्छु चर्चा सबैले मन पराएर अब युजरहरूले मन के अरे टिकटक बनाइरहनु भएको छ होइन म त के एउटा मेरो भ्यूले हेर्दाखेरि गीत चाहिँ राम्रो छ र गीत चलिरहेको छ है अहिले चलेको रहेछ कति छिटो चाहिँ दर्शकले मन पराइदिनु भयो एकै दिनमा भयो जसले गीत सुन्नुहुन्छ उहाँहरूको मनमा चाहिँ यो गीत असाध्यै राम्रो छ एउटा भिजुअल चाहिँ देखाउन खोज्नु भएको होला होइन अब मलाई यसलाई चाहिँ गलत नै हो चाहिँ भन्दिनँ मैले विशुद्ध मनोरञ्जन अनि अर्को ऐना जस्तै समाजमा घटेका घटनाहरूलाई सिर्जन आफ्नो सिर्जना मार्फत व्यक्त गर्ने हो समाजको ऐना अथवा समाज बोल्न नसकेका अब पशुपति शर्माले लुट नसके लुट भन्ने गीतलाई चाहिँ जुन तरिकाले उहाँले समाजमा भएका अथवा देशमा घटेका अब भ्रष्टाचारी विरुद्धहरूका लागि उहाँहरूले गीत लेख्नु भएको थियो गीत गाउनु भएको थियो तर उहाँहरूलाई मन परेन होइन त्यसपछि उहाँलाई उहाँमाथि चाहिँ राजनीतिक दबाब भयो होइन त्यो दबाबले चाहिँ उहाँले गीत हटाउन बाध्य हुनुभयो त्यही गरी प्रकाश सपूतको विषय अझै गम्भीर रूपमा गयो भने संस्थाबाट केही आवाज उठ्छ तपाईँहरूको के छ तयारी केही न केही त यहाँ मिटिङमा पनि हुनुहुन्थ्यो तपाईँहरू होइन यो कुराहरू त उठ्या छैन होइन अहिले मैले भने नि त म चाहिँ एकदमै अनभिज्ञ छु मैले भर्खरै सुने होइन सायद यो कुराहरू हाम्रो संस्थाभित्र पनि त्यो कुराहरू उठ्या छैन होइन अब संस्थाभन्दा पनि प्रकाश सपूत एउटा राष्ट्रिय कलाकार हो होइन अब उहाँले लेख्नुभएका उहाँले गाउनुभएको गीतमाथि कसैलाई अन्याय अथवा कसैलाई मन पर्दैन कसैलाई ऊ अब यदि उहाँहरूको आत्मसम्मानमा ठेस छ भने त उहाँहरूले उठाउने कुराहरू उठाउनुहुन्छ प्रकाश सपूतले गर्नुपर्ने कुराहरूलाई पनि अब ती कुराहरू मध्यनजर गरेर त्यो बिचमा कुराहरू अब के हुन्छ संस्थागत निर्णय पनि के हुन्छ संस्थाबाट अहिलेसम्म त्यस्तो निर्णय चाहिँ सुनिएको छैन आएको छैन होइन अब संस्थाले गर्ने निर्णयमा चाहिँ म पनि अब त्यही निर्णयमा चाहिँ सहमत हुन्छु अब सकेसम्म गीत हो सिर्जना हो तर सिर्जना एउटा दर्पण पनि हो कहिलेकाहीँ भनेको एउटा कुनै सिर्जनालाई राजनीतिक दबाब नहोस् भन्ने हुनु हुँदैन त्यो एउटा सिर्जनामाथि एउटा कलाकारमाथि राजनीति राज पार्टी खनिनु भनेको त पार्टी पनि अलिक कमजोर नै ठान्छु म चाहिँ अहिले राजनीतिबाट एउटा समाजलाई उहाँहरूले परिवर्तन गर्न खोज्नु भएको छ हामी पनि मनोरञ्जन मार्फत होइन गीत सङ्गीत मार्फत पनि हामी केही परिवर्तन अथवा जनतामाथि जनताभित्र हामी पनि बसिरहेका छौँ होइन त्यही हो उहाँहरू चाहिँ अलिकति पहुँचमा हुनुहुन्छ हामी चाहिँ कलाकारिता रमाइलोबाट नै हामी मनोरञ्जन दिएरै नै हामी त अब यो खालको दबाब यो खालको चाहिँ कलाकारमाथि जुन खालको दबाबहरू आइरहेछ पार्टीहरूबाट यो चाहिँ एकदमै म चाहिँ राम्रो तपाईँको व्यक्तिगत धारणा तपाईँले राम्रो मान्नु भयो हजुर यो होइन यो अहिले मिटिङ भएको छैन यो विषयमा सायद छलफल हुन्छ होला सायद प्रकाशजीसँग बिचमा केही कुरा भयो किनकि तपाईँ हिजो मात्रै हामी अब अवार्डमा सँगै थियौँ भाइ पनि मजाले प्रोग्राम चलाइरहनु भएको थियो अवार्ड थापिरहनु भएको थियो बिचमै हुनुहुन्थ्यो हामीसँगै दाइ म गएँ है भनेर हात मिलाएर पनि छुट्या हो अब अनुहारमा त्यस्तो उहाँ है मैले त त्यो मेसै पाइनँ हौ तपाईँले भेटेपछि अब गएर बल्ल म न्युज हेर्छु होइन सञ्जाल खोर्छु ककलले के लेखिरहेको रहेछ भन्ने विषयमा होइन अब यस्तो छ यो म अलिक एकदमै अनभिज्ञ छु म तपाईँहरूप्रति बोल्न सक्दिनँ होइन सपूतको पीर गीतले अहिले एउटा तरङ्ग उत्पन्न गरेको छ एक त हिजो भएको घटना क्रमअनुसार नेपाली राजनीतिले उल्टो गेम खेल्यो भन्ने तौरबाट र अर्को त त्यो घटनामा यो कुरा किन मिसाइएको भनेर प्रकाश सपूतमाथि खनिएका छन् नेतृत्वकर्ता अझ भन्नुपर्दाखेरि राजनीतिक दलका विभिन्न व्यक्तित्व उनीहरूले यो पेसा नअपनाउलान् अथवा यस्तो पेसा अपनाउनु पर्छ के अरे भविष्यमा गएर यस्तो पेसा अपनाउनु पर्ला कि उहाँहरूको अब फ्युचर उहाँहरूको भविष्य हेरिएन भने त होइन अब नेताहरू महलमा बस्ने उहाँहरूलाई जहिले पनि अब जसले बन्दुक उठाएर देशलाई अथवा गणतन्त्रलाई यहाँसम्म ल्याउनु किन उहाँहरूले जब एउटा सिर्जनामाथि त्यत्रो पार्टी नै खनिनु भनेको त
लज्जास्पद हो म चाहिँ त्यो भन्छु है। सिर्जना त कमसेकम कहीँ समाजमा घटेका घटनाहरूलाई नै हामीले उठाउने हो होइन। त्यही कुरा त्यही मुद्दा चाहिँ प्रकाश सपूतले गीत मार्फत उठाउनु भयो होला होइन। अब त्यो धेरैलाई राम्रो लागेको छ, जो पार्टीसँग आबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति उहाँहरूको आत्मसम्मानमा ठेस लाग्न पनि सक्छ होला अथवा के लाग्यो। तिम्रा आँखा लोभिरै छन् हेरिहाल्यौ के रे, तिम्रा आँखा लोभिरै छन् हेरिहाल्यौ के रे, मैले पनि राम्रो हुन कति लुगा फेरे, पानको पत्ता छ नारन पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ। दाई हार्दिक धेरै धेरै धन्यवाद कमल भाइलाई, lalibimaj.com सबै सबैलाई र नमस्ते पनि। दाईलाई बधाई छ, दर्शकको सम्मानबाट सम्मानित हुनुभएको छ यति बेला चाहिँ राष्ट्रिय लोकदोरी अवार्डबाट। कति खुसी लाग्दो रहेछ दाई, अब आफै रहेको संस्था तर अलिकति फरक तरिकाबाट सम्मानित हुँदा। यो सम्मान भन्ने कुरा त अहिले आएर अलिकति बढी महत्त्व लाग्न थालेको छ, किनभने हिजो धेरै अब अवार्डेड हुँदै आएँ, धेरै सङ्घ संस्थाबाट सम्मान हुँदै आएँ र धेरै यो लामो समय पछाडि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिले गरेको राष्ट्रिय लोक दोहोरी अवार्ड होइन, यो हिजोको संस्करणसम्म आइपुग्दाखेरि धेरै स्रष्टाहरूले सम्मान पाउनुभयो होइन। पहिलो अवार्ड तपाईँकै हातमा थियो नि यो गायकमा चाहिँ, पहिलो नै हो पहिलो पूजा लोकदोरी अवार्ड जुन जस मैले ह्याट्रिक गरेँ, तिनवटा अवार्ड चाहिँ रेगुलर चाहिँ मैले पाएँ पहिलो दोस्रो अनि त्यस पाँचौँ पहिलो दोस्रो र पाँचौँ अवार्ड तपाईँको हातमा थियो हो। त्यसपछि नयाँ पुस्ताहरूले नै पालो पाउन थाले दाइ, अब तपाईँहरूले नभरेर हो कि के हो दाइ? त्यो पनि हो, अर्को कुरा अब नयाँ नयाँ भाइहरूको उदयमान भइरहेछ होइन। अब हामीले के लाग्छ भने जस्तै हामीलाई पनि हिजो हाम्रो अग्रजहरू अगाडि हुँदा हुँदा अब त हामीलाई पनि त स्थान दिए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो होइन। अब जब 20 वर्ष यो सङ्गीतमा यो क्षेत्रमा बिताइसकेपछि आफूलाई पनि अब नयाँ भाइहरूको जुन उदय भइरहेछ, जुन फड्को मारिरहेको छ, त्यसलाई ध्यानमा राख्दाखेरि पनि अब आफूले पनि अब यो अवार्डबाट चाहिँ हात झिक्नुपर्छ उमेरसँगै अलिकति अनुभवसँगै होइन। अनि जुन यो क्षेत्रमा मैले लामो समय बिताएँ त्यो हिसाबले पनि मैले अब अवार्डबाट चाहिँ हात झिकेको हुँ। अब तपाईँको अन्य अवार्डहरूमा चाहिँ दाबी हुन्छ कि हुन्न त्यहाँ के दोहोरी प्रतिष्ठानको अवार्ड मात्रैबाट हात झिकेको होइन? हात झिकेको भन्दा पनि त हो, अब बिस्तारै अवार्डबाट चाहिँ बाहिरिनुपर्छ जस्तो लाग्छ, किनभने एउटा लेभल बनाएर, लेभल त अब भन्दिनँ, एउटा त्यत्रो समय पार गरेर आएको व्यक्ति फेरि बारम्बार नयाँ भाइ बहिनीहरूसँग प्रतिस्पर्धामा उत्रिनु पनि राम्रो होइन। र एउटा भने नि मैले उमेरसँगै बिस्तारै आफ्नो क्रियामा पनि क्रियाशीलता अनि अलिकति सिर्जनामा र आफ्नो अलिकति ऊर्जा पनि हुन्छ नि जुन निस्किन्छ नि त्यो थोरै ह्रास पनि हुन्छ। अब काममा त सधैँ उस्तै पनि उस्तै छु जस्तो लाग्छ, किनभने काम त गर्ने नै हो तर थोरै थोरै अब ह्यान्ड ओभर पनि गर्दै जानुपर्छ जस्तो लाग्छ। अब नयाँ सिर्जना राम्रो सिर्जना भए सो त प्रतिस्पर्धामा उत्रिनै हाल्छ होइन, होइन भने आफ्नो कामलाई निरन्तरता दिने नै हो। र अब नयाँ भाइ बहिनीहरूलाई नै मैले चाहिँ यो हिसाबले तपाईँको योग्यता के हो दोहोरी क्षेत्रमा भन्ने आजको यो मैले अघि नै भनिहालेँ त्यो सम्मानले पनि बताइहाल्छ, किनकि योग्यता र हक अनुसारले नै पाउने सम्मान हो र दशक नकटेसम्म दशकको सम्मान प्राप्तै हुन्न दाइ होइन। एकदम खुसी लागिरहेको छ, अब यो दशकको श्रष्टा सम्मानमा मेरो नाम चाहिँ अब सबै भेरौँ न, मेरो अग्रजहरू अनि मेरो समकालीन साथीहरू र समग्र सबैले चाहिँ जुन मेरो नामलाई चाहिँ उहाँहरूले चाहिँ ओके गर्नुभयो होइन, जुन उपत्यका समन्वय समितिले एउटा प्रस्ताव गर्नुभयो मेरो नाम र जुन नामलाई चाहिँ प्रस्तावित नामलाई चाहिँ हाम्रो संस्थाका अग्रजहरू हाम्रो सम्पूर्ण सबै टिमले चाहिँ ओके गर्नुभयो, त्योमा नै एकदमै खुसी छु, हिजो सम्मान रूपमा असाध्यै खुसी छु। म अर्को विषयतर्फ लाग्छु, दोहोरी प्रतिष्ठानले आफ्नो
चाहिँ संस्थाको जन्मदिनमै होला सम्भवतः होइन, जन्म चाहिँ असोजमा र यो फागुनको 29 गते चाहिँ यसको चाहिँ दर्ता भएको, यो यो आजको दिनमा चाहिँ दर्ता भएको होइन, यही दर्ता भएको कारणले चाहिँ आजको दिनलाई विशेष गरी अब लोकदोहोरी दिवसको रूपमा मनाउँदै आएका छौँ। त्यही अब यो क्यालेन्डरमा सम्भावना कतिको छ आउने? सम्भावना त हामी लाग्छौँ, अब सकेसम्म हामीले अब त्यो उसम्म चाहिँ पुर्याउने कोसिस गरिरहेका छौँ, हाम्रो दाइहरू लागिरहनु भएको छ। सम्भवतः हामी त्यो दर्तामा चाहिँ दिवसको दिनमा जुन मनाउने हुन्छ यसलाई हेरौँ कतिसम्म सफल भइन्छ, सफल भइन्छ, सफल भइन्छ। ओके, यो एउटा राम्रो पक्ष पनि हो, दोहोरी दिवस भन्ने बित्तिकै लोकदोहोरी क्षेत्रका कलाकारहरूलाई समावेश गरेर चाहिँ मनाइने पर्व जस्तै एउटा। अब यो हिसाबले जस्तो तपाईँलाई अर्को यो यही फेरि फेरिको संस्थागत प्रश्न गर्छु र अनि म बाहिर अर्को अन्य प्रश्नतर्फ लाग्छु। तपाईँ लामो समयदेखि संस्थाको विभिन्न पदमा सदस्यबाट अहिले वरिष्ठ उपाध्यक्षसम्म होइन द्वितीय उपाध्यक्षसम्म आइपुग्नु भयो, अब तपाईँको वरिष्ठ उपाध्यक्षमा दाबी हुन्छ कि दाइ या अध्यक्षमा दाबी हुन्छ? होइन, अब यसरी फड्को चाहिँ नमारौँ है, सबै यो संस्थामा जति पनि केन्द्रीय संस्थामा जति पनि साथीहरू हुनुहुन्छ सबै एकदमै अब्बल हुनुहुन्छ, संस्थाको नेतृत्व गर्न सक्ने सबल व्यक्तिहरू हुनुहुन्छ होइन। जस्तै मैले हेटौँडाबाट मैले आफ्नो सदस्यता केन्द्रीय सदस्य लिएको हेटौँडाबाट अनि दुई कार्यकाल मैले केन्द्रीय सदस्य लिएँ, त्यसपछि द्वितीय उपाध्यक्ष पनि मैले दुई कार्यकाल द्वितीय उपाध्यक्ष दोहोऱ्याएको छु होइन, भने म माथि अझ साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले उहाँहरूको अध्यक्ष दाबी हुनुहुन्छ, त्यसपछि एक एक स्टेप अगाडि बढ्ने क्रममै छ। तपाईँको द्वितीय उपाध्यक्षमै दाबी हुने सम्भावना हुँदै होइन, दुई कार्यकाल त मैले द्वितीय उपाध्यक्षमा साथीहरूकै सहमतिमा हामी मिलेरै जानुपर्छ भनेर द्वितीय उपाध्यक्षमै म रहेँ होइन, र हाम्रो साथीहरू पनि आफ्नै पदमै रहनु भयो, र यो यो यसपालि चाहिँ एक स्टेप माथि जाने भनेको म चाहिँ प्रथम उपाध्यक्षमा जाने, प्रथम उपाध्यक्ष वरिष्ठमा जाने, वरिष्ठ चाहिँ अध्यक्ष हुने होइन, अब प्रक्रिया यही नै हो सिस्टममा जाने हो भने, र म चाहिँ सिस्टममै बस्छु, अब अन्य साथीहरूले सिस्टम फलो गर्नुहुन्छ कि गर्नुहुन्न, अब म साथीहरूलाई पनि त्यही भन्छु, सबै साथीहरू संस्थामा चाहिँ नेतृत्व गर्ने गर्न सक्ने साथीहरू नै हुनुहुन्छ होइन, त्यही भएर साथीहरूलाई सकेसम्म उछ्याउने अथवा प्रतिस्पर्धामा आउने भन्दा पनि एक खालको सबैलाई पालो दिँदै अगाडि बढ्यो भने सबैले नेतृत्व गर्न पाउँछ एकचोटि कलाकारले भन्ने चाहिँ लाग्छ, म त सिस्टम फलो गर्छु। अब त्यही हो, म साथीहरूलाई पनि त्यही अनुरोध गर्छु। एउटा गीत सुनाऊँ न तपाईँको मुखबाट, पछिल्लो समय नै बजारमा आएको विष्णुमाझी र तपाईँले गाउनु भएको जुन एकदमै चर्चित पनि मेरो पछिल्लो गीत, तिम्रा आँखा लोभिरै छन् हेरिहाल्यौ के रे, तिम्रा आँखा लोभिरै छन् हेरिहाल्यौ के रे, मैले पनि राम्रो हुन कति लुगा फेरे, पानको पत्ता छ नारन पानको पत्ता छ, मेरो मन त तिमी माई तिम्रो कता छ, मेरो मन त तिमी माई तिम्रो कता छ। अब म प्रसङ्ग यहाँ लान्छु, तपाईँले अघि भने जस्तै नयाँ पुस्ताको हाबी अहिले पछिल्लो समय दोहोरीमा छ र तपाईँले तिन पटकसम्म ह्याट्रिक गरेको जुन लोकदोहोरी गायकको अवार्ड यति बेला प्रकाश सपुतले हात पार्नु भएको छ, यता खेम सेन्चुरीले पनि हात पार्नु भएको छ भनौँ न, अनि यता कुशल बेलवासेले पनि होइन, यी तिन कलाकार अहिलेको लागि उत्कृष्ट गायकको रूपमा पर्नु भएको छ, तपाईँ आफै कतिको उत्साहित हुनुहुन्छ यी तिन कलाकारहरू यति बेला दर्शकको प्रिय बनेकोमा? एकदमै उत्साहित छु, किनभने हामी पनि त यही यसरी नै प्रवेश गरेको होइन, त्यसैले अब प्रकाश सपुतको आफ्नै एउटा स्थान छ, एउटा नाम छ, उहाँले अब चलचित्रमा पनि उहाँले एउटा छुट्टै पहिचान बनाउनु बनाइसक्नु भएको छ, बनाउँदै हुनुहुन्छ, अनि खेम सेन्चुरी ऊ एकदम बहुप्रतिभाशाली कलाकार हो होइन, उहाँको पनि राम्रो अहिले दोहोरीमा उहाँले राम्रो स्थान जमाइसक्नु भएको छ, र अझै हाम्रो कुशल बेलवासे भाइ, उहाँको स्वरको कुरा, उहाँको सिर्जनाको कुरा, सबै कुराले पनि अब्बल छ
होइन यो तिनैजना मात्रै नभनौँ अझै आउने क्रम अन्य भाइहरू पनि हुनुहुन्छ होइन गायिकाहरू पनि हुनुहुन्छ सबैजनालाई चाहिँ अहिले यो पछिल्लो जेनेरेसनको एउटा प्रतिनिधित्व गर्दै अगाडि बढिरहनु भएको छ एकदमै खुसी छ भाइहरूको सफलतामा त हामी एकदमै खुसी छौँ तै अब म यहीँ जोडिहाल्छु यो विषय सम्भवतः आम कलाकारहरूले कसरी लिनुभएको छ रमेश दाईको आफ्नो नितान्त विचार पनि हुनसक्छ मैले संस्थागत विचार सोध्दिनँ प्रकाश सपूतसँग तपाईँ जसरी नजिक हुनुहुन्छ जुन तरिकाले तपाईँ सहकार्य गरिरहनु भएको छ प्रकाश सपूतको पीर गीतले अहिले एउटा तरङ्ग उत्पन्न गरेको छ एक त हिजो भएको घटनाक्रम अनुसार नेपाली राजनीतिले उल्टो गेम खेल्यो भन्ने तौरबाट र अर्को त त्यो घटनामा यो कुरा किन मिसाइएको भनेर प्रकाश सपूतमाथि खनिएका छन् नेतृत्वकर्ता अझ भन्नुपर्दाखेरि राजनीतिक दलका विभिन्न व्यक्तित्वहरू यो विषयमा तपाईँको के मत रहन्छ प्रकाश सपूत गलत हुन् या सिर्जनाले गलत यात्रा सुरु गर्यो या प्रकाश सपूत सही थिए बुझाइ गलत भयो मैले पीर गीत 27 गते रिलिज भएको रहेछ होइन मैले हेरेँ मलाई आफ्नो साइडबाट त्यसको केही कुरा गर्नु पऱ्यो भने म एकदमै राम्रो मान्छु होइन सबै कुराहरू पक्षहरू एकदमै राम्रो छ गीतलाई असाध्यै राम्रो तरिकाले प्रेजेन्टेसन गर्नुभएको छ बजारमा उठेका कुराहरू मैले चाहिँ मसँग त्यो फेसबुक नभएको भएर म एकदम बन्द कोठामा बसेको जस्तो भएको छु होइन कुरा के पनि भने तपाईँको फेसबुक एकदम धेरै दर्शकले मन पराएको भनौँ न तपाईँलाई अनि त्यहाँ जति फलोअर्स थियो त्यो सबै गयो एकदम म त यस्तो बन्द कोठामा जेलमा बसेर जस्तो भएको छु कि अपडेट नै छैन म त्यो के आइरहेछ के भइरहेछ मेरो पेज चाहिँ छ पेज भेरिफाई भएको भएर पेजमा चाहिँ पोस्ट गर्छु र केही कुराहरू मात्रै देखाउँदो रहेछ त्यो फेसबुकमा जस्तो चाहिँ नहुने रहेछ होइन त्यही भएर बजारमा अहिले सञ्जालमा के भइरहेछ भन्ने कुरा नै म त्यसमा एकदमै अनभिज्ञ छु अब टिकटकतिर पनि प्रकाश सपूतको गीतहरू आइरहेको छ त्यो त मैले त त्यो चर्चाको कुराहरू सुनिरहेको हुन्छु चर्चा सबैले मन पराएर अब युजरहरूले मन के अरे टिकटक बनाइरहनु भएको छ होइन म त के एउटा मेरो भ्यूले हेर्दाखेरि गीत चाहिँ राम्रो छ र गीत चलेको छ है अहिले चलेको रहेछ कति छिटो चाहिँ दर्शकले मन पराइदिनु भयो एकै दिनमा भन्ने पनि लाग्छ 24 घन्टाभित्र झन्डै 1 AM जस्तै 20 लाख पुग्न लागेको छ अनि होइन यति धेरै मन पराइदिनु भएको छ यो गीत भनेको आम जसले गीत सुन्नुहुन्छ उहाँहरूको मनमा छ यो गीत असाध्यै राम्रो छ अब जसले राजनीति गर्नुहुन्छ राजनीतिक पृष्ठभूमिबाट हेर्दाखेरि कुनै एउटा पीडितहरूको अथवा कुनै एउटा समाजको कुनै एउटा पार्टीको मुद्दा उठायो कि भन्ने कुराहरूले अलिक महत्त्व राख्ला कि अथवा के होला उहाँहरूको पोइन्ट अफ भ्यूबाट हेर्दा त्यस्तो होला अब त्यहाँ के भन्छ अब त्यो गीतभित्र अब द्वन्द्व पीडितहरू द्वन्द्व लडेर आएका महिलाहरूलाई चाहिँ पेसेवर होइन यताउता के देखाए भन्ने कुराहरू उठिरहेछ अब ती कुराहरू त मलाई त्यस्तो नेगेटिभली लिनुपर्छ जस्तो नै लाग्दैन कि किनभने द्वन्द्व त्यति बेला द्वन्द्वबाट लडेर आएको महिलाहरूले अब उनीहरू अहिले जति पनि पीडामा छन् नि उनीहरूले यो पेसा नअपनाउलान् अथवा यस्तो पेसा अपनाउनु पर्छ के अरे भविष्यमा गएर यस्तो पेसा अपनाउनु पर्ला कि उहाँहरूको अब फ्युचर उहाँहरूको भविष्य हेरिएन भने त होइन अब नेताहरू महलमा बस्ने उहाँहरूलाई जहिले पनि अब जसले बन्दुक उठाएर देशलाई अथवा गणतन्त्रलाई यहाँसम्म ल्याउनु भयो होइन उहाँले आफ्नो समग्र सबै गरिब दिन दुःखीहरूको लागि उहाँहरू लड्नुभयो देशको लागि लड्नुभयो त्यस्ता महिलाहरूको लागि एउटा पीडा त्यहाँको एउटा भिजुअल चाहिँ देखाउन खोज्नु भएको होला होइन अब मलाई यसलाई चाहिँ गलत नै हो चाहिँ भन्दिनँ मैले होइन अथवा उहाँहरूको पोइन्ट अफ भ्यूबाट गलत लाग्न सक्छ अब त्यो त उहाँहरूले कसरी लिनुहुन्छ र प्रकाश सपूतले त्यसलाई कसरी लिनुहुन्छ जस्तो तर बेला बेलामा राष्ट्रियतासँग जोडिएका गीतहरूमा यस्तो विवाद आइरहेको छ केही समय अगाडि चाहिँ गत वर्षै भनौँ न लुट्न सके लुट भन्ने गीतको त्यही अनुसारको पोइन्ट अफ भ्यूमा एकदम बहस नै भयो कतिले गीत हटाउनुपर्छ भनेर दबाबै दिनुभयो र पछि चाहिँ त्यो दबाब खेप्न नसकेर पशुपति दाईले गीतलाई प्राइभेट गरिदिनुभयो त्यो अवस्था फेरि प्रकाश सपूतलाई पनि आउने भयो भने तपाईँहरू कसरी लाग्नुहुन्छ
होइन यस्तो छ, अब सिर्जना भनेको एउटा कलाकारले सिर्जना गर्छ एउटा मनोरञ्जनको लागि हुन्छ, विशुद्ध मनोरञ्जन, अनि अर्को ऐना जस्तै समाजमा घटेका घटनाहरूलाई सिर्जना आफ्नो सिर्जना मार्फत व्यक्त गर्ने हो, समाजको ऐना अथवा समाज बोल्न नसकेका ती समाजको लागि एउटा प्रतिनिधित्व गरेर गीत मार्फत नै हामीले एउटा सन्देश दिने नै हो कलाकार भनेको, होइन? अब पशुपति शर्माले लुट्न सके लुट भन्ने गीतलाई चाहिँ जुन तरिकाले उहाँले समाजमा भएका अथवा देशमा घटेका अब भ्रष्टाचारी विरुद्धहरूका लागि उहाँहरूले गीत लेख्नु भएको थियो, गीत गाउनु भएको थियो, तर उहाँहरूलाई मन परेन, होइन? त्यसपछि उहाँलाई उहाँमाथि चाहिँ राजनीतिक दबाब भयो, होइन? त्यो दबाबले चाहिँ उहाँले गीत हटाउन बाध्य हुनुभयो। मलाई लाग्छ अब प्रकाश सपूतलाई पनि यही क्रम यही हुन सक्ला, होइन? किन उहाँहरूले जब एउटा सिर्जनामाथि त्यत्रो पार्टी नै खनिनु भनेको त लज्जास्पद हो, म चाहिँ त्यो भन्छु है। सिर्जना त कमसेकम कहीँ समाजमा घटेका घटनाहरूलाई नै हामीले उठाउने हो, होइन? त्यही कुरा त्यही मुद्दा चाहिँ प्रकाश सपूतले गीत मार्फत उठाउनु भयो होला, होइन? अब त्यो धेरैलाई राम्रो लागेको छ, जो पार्टीसँग आबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति उहाँहरूको आत्मसम्मानमा ठेस लाग्न पनि सक्छ होला, अथवा के लाग्यो, होइन? त्यो कुराले उहाँहरूले कुरा उठाउन पनि उठाउनु भएको होला, होइन? जस्तो अब यो भन्दै गर्दाखेरि भोलि केही गरी प्रकाश सपूतको विषय अझै गम्भीर रूपमा गयो भने संस्थाबाट केही आवाज उठ्छ? तपाईँहरूको के छ तयारी? केही न केही त यहाँ मिटिङमा पनि हुनुहुन्थ्यो तपाईँहरू, होइन? यो कुराहरू त उठ्या छैन, होइन? अहिले मैले भने नि त म चाहिँ एकदमै अनभिज्ञ छु, भाइले सोधेको भएरै मैले बोलिरहेको छु। फेरि उठिसकेको केस हो र अहिले मैले जानकारी पाएअनुसार चाहिँ उहाँहरूको महिला सङ्घले चाहिँ प्रकाश सपूतमाथि चाहिँ विशेषत पक्राउ उर्जी नै दिन के अरे पक्राउ पुर्जी नै दिन तरिकाले लाग्ने या उहाँ विरुद्ध चाहिँ मुद्दा हाल्ने तयारीमै लागि परिराखेको भन्ने खबर पनि प्राप्त भएको छ। अब यो खबर मैले भर्खरै सुने, होइन? सायद यो कुराहरू हाम्रो संस्थाभित्र पनि त्यो कुराहरू उठ्या छैन, होइन? अब संस्थाभन्दा पनि प्रकाश सपूत एउटा राष्ट्रिय कलाकार हो, होइन? अब उहाँले लेख्नुभएका उहाँले गाउनुभएको गीतमाथि कसैलाई अन्याय अथवा कसैलाई मन पर्दैन, कसैलाई ऊ अब यदि उहाँहरूको आत्मसम्मानमा ठेस छ भने त उहाँहरूले उठाउने कुराहरू उठाउनुहुन्छ, होइन? तर हाम्रो साइडबाट रहने अथवा प्रकाश सपूतले गर्नुपर्ने कुराहरूलाई पनि अब ती कुराहरू मध्यनजर गरेर त्यो बिचमा कुराहरू अब के हुन्छ, संस्थागत निर्णय पनि के हुन्छ, संस्थाबाट अहिलेसम्म त्यस्तो निर्णय चाहिँ सुनिएको छैन, आएको छैन, होइन? अब संस्थाले गर्ने निर्णयमा चाहिँ म पनि अब त्यही निर्णयमा चाहिँ सहमत हुन्छु। जस्तो कुनै त्यो उहाँहरूको भनाइअनुसार चाहिँ जुन अपमानित दृश्य छ त्यो काटेर फालिदिनुहोस् न, फालिसकेपछि त हामी किन कुरा गर्छौँ, र अरू त उहाँहरूले उठाएको विषय ठिकै छ त, बस त्यति पाठ फालिदिनुहोस् न भन्ने उहाँहरूको भनाइ रहेछ। जुन महिलाले त्यो मुद्दा गरिरहनु भएको छ त्यो गलत दृश्य प्रस्तुत भयो भन्ने छ उहाँहरू। अब यस्तो छ, यो म अलिक एकदमै अनभिज्ञ छु, म तपाईँहरूप्रति बोल्न सक्दिनँ, होइन? त्यसैले एक त म उहाँहरूको विज्ञप्ति उहाँहरूले लेखेको कुराहरू पनि सञ्जालमा हेर्न पाएको भए रहेछ, यस यो खालको मुद्दा रहेछ है यो रहेछ भनेर बोल्न सजिलो हुन्थ्यो। एकैचोटि फिल्डमा आएर अब तपाईँले यो क्वेसन गरिदिँदा मलाई नि गाह्रो भयो, प्लिज म पछि बोल्छु बरु बोल्नु पऱ्यो भने, होइन? तर सकेसम्म गीत हो, सिर्जना हो, तर सिर्जना एउटा दर्पण पनि हो, कहिलेकाहीँ भनेको एउटा कुनै सिर्जनालाई राजनीतिक दबाब नहोस् भन्ने हुनु हुँदैन। त्यो एउटा सिर्जनामाथि एउटा कलाकारमाथि राजनीति राज पार्टी खनिनु भनेको त पार्टी पनि अलिक कमजोर नै थान्छु बचाइ। चुनावमा त तिनै कलाकारहरूले प्रयोग गर्छन् अनि तिनै कलाकारले चित्त बुझेन भनेर आफ्नो गीत प्रस्तुत गर्यो भने तिनै कलाकारमाथि यसरी खनिनु गलत हो भन्ने त्यो त त्यसो त हो नि। हामी त एक उहाँले राजनीतिबाट एउटा समाजलाई उहाँले परिवर्तन गर्न खोज्नु भएको छ, हामी पनि मनोरञ्जन मार्फत होइन गीत सङ्गीत मार्फत पनि हामी केही परिवर्तन अथवा जनतामाथि जनताभित्र हामी पनि बसिरहेका छौँ, होइन? त्यही हो, उहाँहरू चाहिँ अलिकति पहुँचमा हुनुहुन्छ, हामी चाहिँ कलाकारिता रमाइलोबाट नै हामी मनोरञ्जन दिएरै नै हामी दर्शकहरूलाई जनताहरूलाई नै हामी एउटा स्वस्थ राख्ने एउटा
गेममा चाहिँ हामी अगाडि बढिरहेका छौँ होइन. त्यही हो अब यो खालको दबाब, यो खालको चाहिँ कलाकारमाथि जुन खालको दबाबहरू आइरहेछ पार्टीहरूबाट, यो चाहिँ एकदमै म चाहिँ राम्रो तपाईँको व्यक्तिगत धारणा तपाईँले राम्रो मान्नु भयो नि. हजुर, यो टुङ्गिनुपर्छ भन्ने तरिकाले चाहिँ तपाईँले संस्थागत कुनै पनि मिटिङ राख्नु भएको रहेछ भन्ने कुरा यहाँ होइन. यो अहिले मिटिङ भएको छैन यो विषयमा, सायद छलफल हुन्छ होला सायद प्रकाशजीसँग बिचमा केही कुरा भयो किनकि तपाईँ हिजो मात्रै हामी अब अवार्डमा सँगै थियौँ. भाइ पनि मजाले प्रोग्राम चलाइरहनु भएको थियो, अवार्ड थापिरहनु भएको थियो, बिचमै हुनुहुन्थ्यो हामीसँगै. दाइ म गएँ है भनेर हात मिलाएर पनि छुट्या हो. अब अनुहारमा त्यस्तो उहाँ है, मैले त त्यो मेसै पाइनँ हौ, किन मैले भने म सञ्जालबाट एकदमै टाढा छु, त्यसैले यो कुराहरू मलाई थाहा नै थिएन. जस्तै अब तपाईँले भेटेपछि अब गएर बल्ल म न्युज हेर्छु होइन, सञ्जाल खोर्छु ककलले के लेखिरहेको रहेछ भन्ने विषयमा होइन. त्यही भएर म यो विषयमा धेरै बोलिनँ. म अब तपाईँकै फेसबुकै कुरा गरौँ, अब सञ्जालबाट लगभग लगभग धेरै नजिक हुने कलाकारमा तपाईँ पनि हुनुहुन्छ, लगभग अपडेट गर्ने भनौँ न, कुनै समयमा जसको बर्थडे पऱ्यो या केही अप्ठ्यारो पऱ्यो भने तपाईँको फेसबुकमा अपडेट हेर्थे, आम सञ्चारकर्मीहरूले पनि तपाईँको अपडेट हेर्दा थाहा पाउँथे. अब त्यो अपडेट गर्ने माध्यम पूर्ण रूपमा बन्द भएर नयाँ आइडी त खोल्नु भएको छ होइन, कति कति समय तनाव भयो दाइ? झन्डै 2 महिना जस्तै भयो मेरो फेसबुक गएको. मैले सकेसम्म फर्काउने कोसिस गरेँ, धेरै साथीहरूलाई लगाएँ होइन. अब सम्भवतः अब नफर्किने नै फर्किँदैन. पेज चाहिँ कसरी बचेछ? पेज चाहिँ अब भेरिफाई पनि थियो अनि मेरा राम्रो साथीहरू त्यसमा एडमिन हुनुहुन्थ्यो, एडमिनको कारणले चाहिँ बच्यो. अब एडमिन मेरो अर्को नयाँ मैले मलाई सस्पेन्ड नै गर्यो कि फेसबुक, नयाँ न्यू आइडी बनाउनु पनि दिएन मलाई होइन, सस्पेन्ड नै हान्यो. भनेको तपाईँको नामलाई नै भेरिफाई गर्दैन. त्यस पछाडि मैले चाहिँ मेरो छोराको आइडीबाट अनि त्यो पेजमा चाहिँ एडमिन भनेर एडमिन पेज चाहिँ चलाइरहेको छु. अहिले चाहिँ नयाँ आइडी पनि छ फेसबुक, मतलब मेरो होइन, ठकुरी खाँड रामजी भनेर राखेको छु. अब रामजी खाँड राख्न पाएको छैन होइन, खै अहिलेसम्म सस्पेन्ड गरिरहेछ. अनि त्यही भएर ठकुरी खाँड रामजी छ, सकेसम्म सबैसँग दिन्छ कि भन्ने अझै आश छ एकदम. कति थियो दाइ फलोवर्स? त्यस्तै 80,000 जस्तो थियो फेसबुकमा. त्यो पहिला पनि एकचोटि गएर अर्को गएर फेरि होइन होइन, त्यो पुरानै आइडी हो. अनि सुरुमा एकचोटि गयो, फर्क्यो, फेरि अहिले जे होस् त्यो अपडेट लिने माध्यमबाट तपाईँ वञ्चित हुनुभयो एकदमै. त्यही भने म जेलभित्र पसेर जस्तो भएको छु कि बाहिरी अपडेटहरू केही पनि पाउँदिनँ. अब केही हेर्न मन लाग्यो भने साथीहरूलाई सर्च गरेर हेर्छु होइन, आज के अपडेट भएको रहेछ भनेर होइन. बेसी मैले अब खोज्ने भनेको त अब मैले फेरि हिजो अस्तिदेखि नै त्यो नत्र म दुर्गा पङ्गिनीको अपडेट हेरिरहन्थेँ, हिजो अस्ति हेर्नै पाएको रहेछु होइन. त्यही अपडेट गरिरहेको हुन्छ के भइरहेछ भनेर होइन. अनि सायद मैले हेर्न पाएर हुन्छु यो विषयमा एकदम अनभिज्ञ भई पनि बोलेँ होइन. अब हेर अलि बुझाउन त यो विषयमा के रहेछ भनेर, अनि त्यसपछि बोलाउँदा हुन्छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू.